आया छो दुष्ट आत्मा लागेको स्त्री छ एउटा भनौँ दासी स्त्री र उनलाई पावलले निको अथवा निको पारेका छन् सँगै गरेका छन् र हामीले हेर्दैछौँ कि नेचुरल मालिकहरू चाहिँ त्यो स्त्रीले त्यो दुष्ट आत्माबाट छुटकारा पाउने कुरासँग उनीहरूलाई कुनै पनि सरोकार छैन तर उनीहरूलाई केवल आफ्नो फाइदासँग सरोकार छ फाइदासँग सरकार छ आज यस्ता धेरै मालिकहरू छन् होइन अब त्यहाँ चाहिँ हामी हेर्छौँ भने धेरै वेश्यावृत्ति चलाउने मालिकहरू हुन्छन् उनीहरूलाई चाहिँ केवल फाइदाको विषयमा मात्रै उनीहरूलाई के हुन्छ सरोकार हुन्छ उनीहरूलाई केही पनि मतलब छैन होइन त्यहाँ चाहिँ अब त्यो वेश्यावृत्ति गर्ने व्यक्तिहरू दासको रूपमा भनौँ न राखिएका छन् अथवा उनीहरू बन्धनमा राखिएका छन् उनीहरूलाई त्योसँग कुनै पनि सरोकार छैन त्यस्तै भनौँ धेरै गाउँहरूमा मुखियाहरू हुन्छन् होइन उनीहरूलाई चाहिँ भनौँ आफ्नो गाउँका मानिसहरू अथवा परिश्रम गर्ने व्यक्तिहरू उनीहरूको विषयमा उनीहरूले कति परिश्रम गरिरहेका छन् त्यसको विषयमा उनीहरूलाई कुनै पनि मतलब छैन तर केवल उनीहरूलाई आफ्नो फाइदाको विषयमा मात्र उनीहरूले सोच्छन् भनौँ अरूको भलाइको विषयमा उनीहरूले कहिले पनि सोच्दैनन् तर यहाँ थियो हामीसँग परमेश्वरको सन्देश छ होइन हामीसँग परमेश्वरको सन्देश छ र अब हामी चाहिँ के छौँ उदारको कुरामा चाख राख्दछौँ होइन उदारको कुरामा चाख राख्दछौँ र मानिसहरूले येशू ख्रीष्टको विषयमा उहाँको प्रेमको विषयमा जानु र उनीहरू स्वतन्त्र हुन् भन्ने कुरामा हामी चाख राख्दछौँ र पावलले पनि त्यही कुरा चाहन्थे त्यसै कारण उनले के गरे त्यो स्त्रीलाई त्यसो निको पारे स्वतन्त्र गरिदिए दुष्ट आत्माको त्यो कैदबाट स्वतन्त्र गरिदिए र 20-24 पद पढेर हामी त्यसो देख्न सक्छौँ अब पावल र सिलासलाई के गरिएको छ उनीहरूलाई घिसारेर सहरबाट घिसारेर अधिकारीहरू कहाँ पुर्याइएको छ अधिकारीहरू कहाँ पुर्याइएको छ र त्यसपछि उनीहरूलाई लाठोले कुटिएको छ त्यसपछि कोर्रा लगाइएको छ स्लाइड किन सर्दैन र त्यसपछि अब उनीहरूलाई झ्यालखानामा हालिएको छ र ठिङ्ग्रोमा कसिएको छ यो सबै देख्दै हुनुहुन्छ यो चित्र धनबहादुर दाई देख्दै हुनुहुन्छ अघि तपाईँले ठिङ्ग्रो भनेको के हो भन्दै हुनुहुन्थ्यो त्यही भएर अब उनीहरूलाई के गरिएको छ ठिङ्ग्रोमा हालिएको छ अब यो ठिङ्ग्रो भनेको त के हो त उनीहरू जेलभित्र छन् उनीहरूलाई ठिङ्ग्रोमा हालिएको छ यहाँ चाहिँ विशेष गरी काठले बनाइएको हुन्थ्यो ठिङ्ग्रो भनेको चाहिँ एउटा काठले बनाइएको वस्तु हुन्थ्यो जसमा चाहिँ ठिक्क हाम्रो खुट्टाको गोलीकाँठा छिर्ने पाल हुन्थ्यो र त्यसलाई चाहिँ अब फलामले पनि कुनैलाई चाहिँ फलामले पनि मोडिएको हुन्थ्यो र अब त्यो चाहिँ खुट्टामा के गरिन्थ्यो लगाइन्थ्यो जस्तो हत्कडी लगाएको देख्छौँ नि हामीले होइन हातमा हत्कडी लगाए जस्तै त्यस्तै यो चाहिँ एउटा काठको हुन्थ्यो काठ अथवा फलामको पुरै एउटा फ्रेम जस्तो हुन्थ्यो र त्यसमा चाहिँ बिचमा पाल हुन्थ्यो र त्यो पालमा हात र खुट्टा राखेर के गरिन्थ्यो त्यसलाई बन्द गरिन्थ्यो होइन त्यसलाई राखिन्थ्यो अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो व्यक्तिको चाहिँ हात र खुट्टामा ठिङ्ग्रो कसिएको छ होइन हात र खुट्टामा ठिङ्ग्रो कसिएको छ अब यो अवस्थामा चिलायो भने पनि अब कसरी कन्याउने है सायद भनौँ धेरै समस्याहरू हुनसक्थ्यो त्यो चाहिँ भनौँ एकदमै धेरै पीडा दिनको निम्ति मानिसहरूलाई यसरी ठिङ्ग्रोमा कसेर राखिन्थ्यो उनीहरूलाई भनौँ चल्न ओर्नदेखि लिएर भनौँ न कहिलेकाहीँ अब सिगान आउन लाग्यो भने नाक चिलायो भने नाक कसरी कन्याउने होइन हात यसरी ठिङ्ग्रोमा कसिएको छ अब धेरै कुराहरू जति सकिन्छ उनीहरूलाई बढी ताडना दिनको निम्ति उनीहरूलाई के गरिन्थ्यो उनीहरूको हात र खुट्टामा यसरी ठिङ्ग्रो कसिन्थ्यो अब पावल र सिलासलाई पनि के गरिएको छ यहाँ चाहिँ अब ठिङ्ग्रो कसिएको छ र उनीहरू दुवैजना के गर्दैछन् बन्धन गर्दैछन् अ प्रभु होइन हामी तपाईँको सेवा गरिरहेका थियौँ होइन हामी तपाईँको सुसमाचार सुनाइरहेका थियौँ तर पनि हामीलाई मानिसहरूले घिसारेर ल्याए होइन अस्ति तपाईँले वचन सुन्नुभयो भने एकदमै राम्रोसँग है पास्टर गणेशले यसलाई व्याख्या गर्नुभयो घिसारेर ल्याए उनीहरूले हामीलाई लट्ठीले कुटे त्यसपछि कोरा लगाए र अब त्यसपछि जेल खानामा त्यो पनि भित्रपट्टि हालेका छन् अँध्यारो ठाउँमा र अझै ठिङ्ग्रो कसेका छन् भने उनीहरूले गणन गरेनन् सायद उनीहरूलाई भनौँ न उनीहरूको घाउहरू दुखिरहेको थियो होला होइन घाउहरू दुखिरहेको थियो होला तरै पनि पावल र सिलासले चाहिँ के गरेन ल्याएछु गणन गरेनन् किनभने उनीहरूलाई थाहा थियो उनीहरू के छन् परमेश्वरको स्थानमा छन् अथवा उनीहरूसँग परमेश्वर हुनुहुन्छ होइन परमेश्वरले नै उनीहरूलाई यहाँ छेउ ल्याउनु भएको छ र परमेश्वरले नै यो परिस्थितिलाई उनीहरूको जीवनमा हुनको निम्ति अनुमति दिनुभएको छ र त्यसपछि अझै नभएर परमेश्वर उनीहरूसँग हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो त्यसै कारण अब उनीहरूले गीत गाउँछन् होइन त्यसै कारण उनीहरूले गीत गाउँछन् अस्ति पास्टर गणेशले भन्दै हुनुहुन्थ्यो उनीहरूले खुसी मनाऊ भन्ने गीत गाइरहेका थिए है खुसी मनाऊ भन्ने गीत गाइरहेका थिए 25 पदमा हामी हेर्छौँ भने उनीहरू गीत गाइरहेका छन् मध्यरातमा याद गर्नुहोस् त मध्यरातमा उनीहरूले त्यहाँ चाहिँ अब झ्यालखानाभित्र कन्सर्ट गरिरहेका छन् होइन पास्टरकालले भन्नुहुन्छ त्यहाँ चाहिँ कन्सर्ट उनीहरूले गरिरहेका छन् होइन कन्सर्ट गरिरहेका छन् र अब त्यहाँ चाहिँ के हुन्छ
भुइँचालो आउँछ होइन, उनीहरूको उनीहरूले त्यहाँ चाहिँ प्रशंसा गर्दै गर्दाखेरि भुइँचालो आउँछ, र त्यसपछि त्यहाँ चाहिँ अब के हुन्छ, भुइँचालो आएपछि त्यहाँ चाहिँ सबै झ्यालखानाका ढोकाहरू खोलिन्छन्, सबैका बन्धनहरू खोलिन्छन्, र त्यसपछि अब झ्यालखानाका हाकिम पनि के हुन्छन्, निन्द्राबाट बिउजन्छन्, निन्द्राबाट बिउजन्छन्। यो भर्खरै तपाईँले पढिसक्नु भएको छ यो सन्दर्भलाई होइन, भर्खरै तपाईँले पढिसक्नु भएको छ, हामी सबै पदलाई पढ्ने छैनौँ। र यहाँ चाहिँ भजन सङ्ग्रह 22:3 यहाँ चाहिँ भनिएको छ होइन, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, मानिसहरूको प्रशंसामा बास गर्नुहुन्छ भनेर भनिएको छ होइन, र त्यो कुरा परमेश्वरले ठ्याक्कै यहाँ चाहिँ देखाउनुहुन्छ। याद गर्नुहोस् त, पाउल र सिलासले त्यहाँ चाहिँ परमेश्वरको प्रशंसा स्तुति गर्दैछन्, र परमेश्वरले त्यहाँ चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ, त्यहाँ चाहिँ भुइँचालो आउँछ र सबैको बन्धन खोलिदिनुहुन्छ, सबैको बन्धन खोलिदिनुहुन्छ। र परमेश्वरले कतिपय अवस्थामा के गर्नुहुन्छ, हामीलाई जाँच्नुहुन्छ, हामी हरेक अवस्थामा आनन्दित हुन्छौँ कि हुँदैनौँ होइन, हामी हरेक अवस्थामा आनन्दित हुन्छौँ कि हुँदैनौँ। जब हामी कठिन अवस्थामा हुन्छौँ त्यो समयमा हामी आनन्दित हुन सक्छौँ कि सक्दैनौँ भनेर परमेश्वरले कहिलेकाहीँ हामीलाई जाँच्नुहुन्छ। र अब यहाँ चाहिँ जेलरले थाहा पाउँदछन् कि मिसनरी यिनीहरू के हुन्, येशूका मिसनरीहरू हुन्, येशू ख्रीष्टको विषयमा बताउने मिसनरीहरू हुन्। र त्यसपछि अब यहाँ चाहिँ उनलाई थाहा छ यिनीहरू चाहिँ येशू ख्रीष्टको विषयमा प्रचार गर्छन् भनेर, किनभने त्यहाँ चाहिँ उनको अगाडि त्यो के भन्छ उजुरी पनि त उनको अगाडि ल्याइएको थियो होला नि, यो यो आरोपमा अथवा यो अपराधमा यिनीहरूलाई समातिएको छ, यिनीहरूलाई सुरक्षित राख्नु भनेर सायद उनको हातमा त्यो उजुरीको कागज पनि आएको थियो होला, निवेदन पनि आएको थियो होला। अब यहाँ चाहिँ उनले परमेश्वरको सामर्थ्य देख्दछन्। याद गर्नुहोस् त, जिनीहरूले परमेश्वरको सामर्थ्यलाई देख्दछन् र त्यसपछि अब उनले प्रश्न सोध्छन्। 30 के प्रश्न सोध्छन्, मैले बचाइनको निम्ति के गर्नुपर्छ, अथवा मैले उद्धार पाउनको निम्ति, मुक्ति पाउनको निम्ति के गर्नुपर्छ भनेर उनले प्रश्न गर्दछन्। र 31 हामी यहाँ छेउ पावलको जवाफलाई यहाँ छेउ ध्यान दिन सक्छौँ। प्रभु येशू ख्रीष्टमा के गर्नुहोस्, विश्वास गर्नुहोस् र तपाईँ बचाइनुहुनेछ र तपाईँका घराना बचाइनुहुनेछ, यदि उनीहरूले पनि विश्वास गरे भने, यदि उनीहरूले पनि विश्वास गरे भने। त्यसपछि अब 32-33 हामी हेर्छौँ भने जेलरको सम्पूर्ण घरानाले त्यहाँ चाहिँ उद्धार प्राप्त गर्दछन्, र 32 हामी देख्छौँ उनीहरूले बत्तिसमा पनि लिँदछन्। र त्यसपछि अब यहाँ छेउ पाँचजना टिमहरू छ होइन, अब यहाँ छेउ पास्टरकालले एकपटक आफ्नो कथा भन्नुहुन्छ। पास्टरकाल पाँचजना टिमसहित एकपटक ओडिसामा त्यहाँ चाहिँ सुसमाचार प्रचार गर्न जानुभएको थियो, पाँचजना मिसनरीहरू सहित। र त्यसपछि त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ झुटो आरोप लगाएर होइन, त्यहाँ चाहिँ प्रचार गर्दै गर्दाखेरि झुटो आरोप लगाएर 2004 कुरा हो यो, झुटो आरोप लगाएर उहाँहरूलाई के गरियो, झ्यालखानामा हालियो, झ्यालखानामा हालियो। र त्यसपछि अब त्यहाँ छेउ उहाँहरूलाई न्यायाधीशको अगाडि ल्याइयो, र त्यहाँ छेउ पनि उहाँहरूलाई झुटो आरोप लगाइयो, र त्यसपछि उहाँहरूलाई के गरियो, त्यहाँ छेउको जिल्ला अदालतमा होइन, जिल्ला अदालतमा जहाँ चाहिँ 600 कैदीहरू थिए तिनीहरूसँगै उहाँहरूलाई त्यो जिल्ला कारागारमा, अदालत भने जिल्ला कारागारमा 600 कैदीहरूसहित उहाँहरूलाई राखियो। र 7 उहाँहरू के गर्नुभयो, भुइँमा सुत्नु भयो। 7 उहाँहरूले उहाँहरू भुइँमा सुत्नु भयो। जेलको खाना कस्तो हुन्छ है, त्यो खाना खानुभयो। र त्यसपछि उहाँ पास्टरकालले भन्नुहुन्थ्यो कि उहाँले सिन्काले दाँत माझ्नु भयो, त्यो इन्डियामा दाँतुन भन्छ के भन्छ, त्यो एउटा निमको रुखको कि के को लट्ठीले मान्छेले दाँत माझ्छन् होइन, त्यस्तोले उहाँले दाँत माझ्नु भयो। र एकदमै फोहोर टोयलेटहरूमा उहाँले नुहाउनु भयो भन्नुभयो। तरै पनि उहाँहरूले यो कुरा निर्णय गर्नुभयो कि परमेश्वरको यसमा उद्देश्य छ होइन, उहाँहरूलाई थाहा थियो यसमा परमेश्वरको एउटा उद्देश्य छ। त्यसै कारण उहाँहरूले दिनदिनै बाइबल स्टडी गर्नुभयो होइन, त्यहाँ चाहिँ बाइबल पढ्नुभयो, बाइबल अध्ययनहरू गर्नुभयो। त्यसपछि उहाँहरूले गीतहरू गाउनुभयो, र त्यसपछि त्यति मात्र नभएर झ्यालखानाभित्रै उहाँहरूले सङ्गति गर्नुभयो, झ्यालखानाभित्रै उहाँहरूले सङ्गति गर्नुभयो। त्यसपछि बिस्तारै उहाँहरूले ती कैदीहरूसित मित्रता गर्नुभयो, र त्यसपछि उहाँहरूसँग खेलहरू खेल्नुभयो। त्यति मात्र नभएर 7 उहाँहरूले 15 येशू ख्रीष्टमा डोर्याउनु भयो। याद गर्नुहोस् त, 7 15 कैदीहरूलाई उहाँले येशू ख्रीष्टमा डोर्याउनु भयो। र आज ओडिसामा त्यहाँ चाहिँ 15 मण्डलीहरू छन् होइन, आज ओडिसामा त्यहाँ चाहिँ 15 मण्डलीहरू छन्, र त्यहाँ चाहिँ बाइबल कलेज छ होइन। परमेश्वरले हामीलाई विभिन्न प्रकारका परिस्थितिहरूमा राख्नुहुन्छ, तर त्यो परिस्थितिहरूमा पनि उहाँले हामीलाई सुसमाचार प्रचार गर्नको निम्ति योजना बनाउनु भएको हुन्छ होइन, अथवा त्यो परिस्थितिमा पनि उहाँले हामीलाई त्यहाँ छेउ सुसमाचार प्रचार गर्नको निम्ति राख्नुहुन्छ होइन, सुसमाचार प्रचार गर्नको निम्ति राख्नुहुन्छ। याद गर्नुहोस् त, पावल र सिलास झ्यालखानामा छन्, उनीहरूलाई कुटिएको छ, पिटिएको छ, उनीहरू भनौँ एक हिसाबले एकदमै कमजोर भएका छन्, उनीहरूलाई घाउहरू दुखिरहेको छ, तैपनि त्यो अवस्थामा पनि उनीहरूले सुसमाचार प्रचार गरेका छन् होइन, सुसमाचार प्रचार गर्छन्, र जेलर र उनका परिवारले के गर्छन्, उद्धार पाउँदछन्। अब यहाँ चाहिँ मध्यराति 2 हो, सायद 2 समयमा होला। अब यहाँ चाहिँ जेलरले के गर्दैछन्, जेलरले आफ्नो
जेलमा भएका कैदीहरूको घाउ धुँदैछन् है, कैदीहरूको घाउ धुँदैछन् र अब त्यहाँ छेउ जेलर आफै पनि अब त्यही कैदीहरूद्वारा उनले के गर्दैछन् बत्तिसमा लिँदैछन् बत्तिसमा लिँदैछन् बत्तिसमा लिँदैछन् र केही समयपछि हामी देख्न सक्छौँ जेलरको परिवार र ती कैदीहरू अथवा अर्थात् पावल र सिला उनीहरू एकसाथ त्यहाँ छेउ जेलरको घरमा खाना खाँदैछन् एकसाथ जेलरको घरमा खाना खाँदैछन्। र अब याद गर्नुहोस् त्यो कति अद्भुत कुरा होइन, कति अद्भुत कुरा, विभिन्न प्रकारका अद्भुत परिस्थितिहरू परमेश्वरले हामीलाई मिसन फिल्डमा दिनुहुन्छ होइन, परिस्थितिहरू परमेश्वरले हामीलाई मिसन फिल्डमा दिनुहुन्छ। र पास्टर कालले भन्नुहुन्छ होइन, कहिलेकाहीँ हामीले एकदमै खराब परिस्थितिहरूमा पनि के गर्नुपर्छ मानिसहरूलाई बत्तिसमा दिनुपर्छ र उनीहरूसँगै खानुपर्ने हुनसक्छ होइन, उनीहरूसँगै खानुपर्ने हुनसक्छ। हुन्छ हामी 35-38 पदलाई पढ्नेछौँ, 35-38 पदलाई हामी पढ्नेछौँ। अनि जब दिन आयो तब अदालतका हाकिमहरूले यसो भनेर अफिसरहरू पठाए, ती मानिसहरूलाई जान देऊ। अनि झ्यालखानाका हाकिमले पावललाई यसो भन्दै यो कुरा बताए, अदालतका हाकिमहरूले तपाईँहरूलाई छोडिदिनु भनी पठाउनु भएको छ, यसकारण अब निस्कनुहोस् र शान्तिसित जानुहोस्। तर पावलले तिनीहरूलाई भने, उनीहरूले हामी रोमी मानिसहरूलाई दोषी नठहराइकनै हामीलाई खुलम खुला पिटे र हामीलाई झ्यालखानाभित्र हाले, अनि अहिले चाहिँ उनीहरू हामीलाई सुटुक्कै निकाल्छन्। यो साँच्चै हुँदैन, तर उनीहरू आफै आउन् र हामीलाई बाहिर निकालुन्। अनि ती अफिसरहरूले अदालतका हाकिमहरूलाई यी कुराहरू बताइदिए, अनि उनीहरू रोमी रहेछन् भन्ने कुरा सुनेर तिनीहरू डराए, तिनीहरू डराए। अब यहाँ चाहिँ हामी हेर्छौँ भने किन यहाँ चाहिँ अब पावल र सिलास चाहिँ रोमी नागरिक हुन् भनेर किन यहाँ चाहिँ अफिसरहरू डराए होइन, किन अफिसरहरू डराए? त्यो समयमा हामी हेर्छौँ भने रोमी नागरिकहरूलाई चाहिँ कुनै पनि भनौँ त्यहाँ छेउ अदालतमा त्यहाँ छेउ केस भन् निवेदन दिएर त्यो निवेदनको सुनवाई नभइकन कुनै पनि दण्ड दिन पाइँदैन थियो होइन, दण्ड दिन पाइँदैन त्यहाँ छेउ। तर यहाँ छेउ हेर्छौँ भने पावल र सिलासलाई के गरिएको थियो, उनीहरूलाई सार्वजनिकमा कुटपिट गरिएको थियो र त्यहाँ छेउ कुनै पनि सुनवाई बिना नै उनीहरूलाई के गरिएको थियो, त्यहाँ छेउ कुटपिट गरिएको थियो र त्यहाँ छेउ उनीहरूलाई झ्यालखानामा हालिएको थियो र उनीहरूले जुन पाउनुपर्ने अधिकार होइन त्यहाँ छेउ उनीहरूले पाएका थिएन। त्यसै कारण अब यहाँ छेउ यी अधिकारीहरू यहाँ छेउ अधिकारीहरू डराएका छन्, फिलिपीमा भएका यी अधिकारीहरू डराएका छन्। र पावलले अब यहाँ छेउ भनौँ न जुन उनले छुटकारा यहाँ छेउ पाएका थिए, छुटकारालाई लिएर उनी त्यहाँबाट भाग्न चाहेनन्, तर उनले के गर्न चाहन्थे, त्यहाँ छेउ फिलिपीमा भएका ती अधिकारीहरूलाई एउटा पाठ सिकाउन चाहन्थे होइन, ताकि पछि गएर अरू विश्वासीहरूलाई पनि यस्तो प्रकारको घटना भनौँ यस्तो प्रकारको कुराहरू नघटेको होस्, यस्तो प्रकारको व्यवहार नभएको होस् भनेर पावलले चाहन्थे। र त्यसपछि अब यहाँ छेउ हेर्छौँ भने यो सन्देश चाहिँ अब सम्पूर्ण फिलिपीभरि फैलियो होइन, र त्यसपछि अब त्यहाँ छेउ विश्वासीहरूलाई उनीहरूले के गर्न सकेनन्, सताउट गर्न सकेनन्, यदि विशेष गरी उनीहरू रोमी नागरिक हुनु भने, विशेष गरी उनीहरू रोमी नागरिक हुनुहुन्। याद गर्नुहोस् त यहाँ छेउ नेपालमा पनि हामी के गर्न सक्छौँ, स्वतन्त्र रूपमा सुसमाचार प्रचार गर्न सक्छौँ होला, कसैले त्यहाँ छेउ विरोध गर्ला र हामीलाई समातेर झ्यालखानामा पनि लैजालान्, तर त्यहाँ छेउ जबसम्म सही ढङ्गले त्यहाँ छेउ हाम्रो केसको अथवा हाम्रो त्यहाँ छेउ के भन्ने हाम्रो अपराध हामीले गरेको अपराध भनौँ न को सुनवाई हुँदैन अथवा त्यहाँ छेउ हुँदैन, हामीलाई कुनै पनि दण्ड दिन पाइँदैन, अर्थात् हामीले पनि त्यहाँ छेउ अब कानुनी रूपमा सहायताहरू प्राप्त गर्दछौँ, किनभने हामी नेपालको नागरिक हौ, हाम्रो पनि भनौँ न विभिन्न अधिकारहरू त्यहाँ छेउ हुन्छ हामी नेपाली भएको कारण। तर एउटा विदेशीले आएर यहाँ छेउ प्रचार गर्यो भने उसलाई उनीहरूले तुरुन्तै जे पनि गर्न सक्छन्। त्यस्तै गरी अब यहाँ छेउ पावलले पनि के गर्छन्, आफू रोमी नागरिक भएको कुराको फाइदा उठाउँदछन्, रोमी नागरिक भएको कुराको फाइदा उठाउँदछन्। अब हामी 39-40 पदलाई पढ्नेछौँ, 39-40 पद। अनि तिनीहरू आएर उनीहरूलाई निवेदन गरे र बाहिर निकाले, अनि तिनीहरूले उनीहरूलाई सहरबाट जानुहोस् भन्ने विधि गरे, अनि झ्यालखानाबाट निस्केर उनीहरू लिडियाको घरमा पछि अनि भाइहरूलाई भेटेर उनीहरूले तिनीहरूलाई सान्त्वना दिए र विदा भए। याद गर्नुहोस् त अब यहाँ छेउ हामी भन्ने शब्द हराएको छ फेरि है, हामी भन्ने शब्द के भएको छ, फेरि हराएको छ। अब यहाँ छेउ हामीबाट उनीहरू भन्ने शब्दहरू आएको छ होइन, उनीहरू भन्ने शब्द आएको छ, अर्थात् अब यहाँ छेउ लुका चाहिँ के गर्दैछन्, फिलिपीमै बसिरहेका छन्, उनी चाहिँ फिलिपीमा बस्न गइरहेका छन्, त्यहाँ चाहिँ फिलिपीको मण्डलीलाई के गर्नको निम्ति पास्टरीय सेवा, फिलिपीको मण्डलीमा पास्टरीय सेवकाई गर्नको निम्ति, फिलिपीको मण्डलीलाई सिकाउनको निम्ति र त्यहाँ छेउ अगुवा उत्पादन गर्नको निम्ति उनलाई फिलिपीमै छोडेर पावल र सिलास चाहिँ अब के गर्छन्, यहाँ त्यहाँबाट अगाडि बढ्दछन्, पावल र सिलास चाहिँ त्यहाँबाट अगाडि बढ्दछन्। हुन्छ अब स्टेज 9 जाउँ, हामी चरण 9 जाउँ, चरण 9।
पावल र टिम चाहिँ त्यहाँबाट अगुवा उत्पादन गरेर अथवा त्यहाँ छेउ एउटा अगुवालाई उनीहरूले त्यहाँ छेउ खडा गरे जसले चाहिँ नयाँ मण्डलीको के गर्थ्यो रेखदेख गर्थ्यो होइन खडा गरेर एउटा पास्टर खडा गरेर मात्र उनीहरू के गरे अगाडि बढे होइन अर्को ठाउँमा उनीहरू बढेको कुरा पाउँदछौँ। यहाँ चाहिँ उनीहरूले के गरे लुकालाई छोडे जसले चाहिँ त्यो मण्डलीको रेखदेख गर्न सक्थ्यो होइन र उनीहरू के गरे त्यसपछि अर्को ठाउँमा उनीहरू गएको कुरा हामी देख्दछौँ गएको कुरा हामी देख्दछौँ। र अवश्य पनि हामी हेर्छौँ भने फिलिपीमा जब उनले लुकालाई छोडेर गयो भने लुकाले चाहिँ त्यहाँ चाहिँ असल कार्य गरेको हामी देख्दछौँ होइन लुकाले चाहिँ त्यहाँ चाहिँ असल कार्य गरेको हामी देख्दछौँ किनभने पछि गएर उनले फिलिपीको मण्डललाई लेख्दछन् होइन पछि गएर फिलिपीको मण्डललाई लेख्दछन् लुकाले त्यहाँ चाहिँ अगुवाहरू र डिकनहरू खडा गरेको कुरा हामी देख्दछौँ। फिलिपी एकको एकमा त्यहाँ चाहिँ उनले फिलिपीको मण्डलीका पास्टर र डिकनहरूलाई भनेर उनले त्यहाँ चाहिँ लेखेको हामी पाउँदछौँ। त्यसपछि फिलिपीको मण्डली चाहिँ एउटा मण्डली थियो जसले चाहिँ पावललाई भनौँ न आत्मिक एउटा त्यो मण्डलीको निम्ति उनी आत्मिक अभिभावक भएकोमा एकदमै खुसी तुल्याउँदथ्यो। त्यसै कारण उनले फिलिपीको पुस्तकमा बारम्बार होइन आनन्दित हुने कुराहरू लेख्दछन् फिलिपी 1:34-1। त्यसपछि फिलिपीको मण्डली चाहिँ पावलको मिसनरी कार्यमा के गर्ने सहायता गर्ने मण्डली थियो। फिलिपीको मण्डली चाहिँ पावलको मिसनरी कार्यमा सहायता गर्ने मण्डली थियो र कुनै व्यक्तिले यसरी भनाए कुनै व्यक्तिले यसरी भन्नुभएको थियो एउटा सुसमाचार प्रचारकले चाहिँ कुनै ठाउँमा गएर सुसमाचार प्रचार गर्छ र ऊ फर्केर आउँछ त्यसपछि अब त्यहाँ चाहिँ के हुन्छ केही पनि भन त्यहाँ चाहिँ त्यसले कुनै पनि ठुलो प्रभाव पार्दैन तर एउटा स्थापित सुसमाचारीय मण्डलीले चाहिँ भनौँ न सुसमाचारीय मण्डली अथवा स्थानीय मण्डलीले चाहिँ के गर्छ त्यहाँ चाहिँ अनन्तको प्रभाव छोड्दछ अनन्तको प्रभाव पार्दछ भनेर उहाँले भन्नुभएको छ। अर्थात् कुनै पनि ठाउँमा गएर हामी सुसमाचार प्रचार गर्ने मात्र होइन तर त्यहाँ चाहिँ सुसमाचार प्रचार गरेपछि उनीहरूलाई अब के गर्ने जसले विश्वास गर्छन् उनीहरूलाई चेला बनाउने र त्यहाँ चाहिँ मानिसहरूलाई हुर्काउने हुर्काउनु चाहिँ महत्त्वपूर्ण कुरा हो हुर्काउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। हुन्छ हामी 16 अध्याय सिद्धाएका छौँ हामीले यसमा 9 वटा चरणहरू हेरेका छौँ मण्डली स्थापनाका 9 वटा चरणहरू र त्यसलाई हामी यदि समय भयो भने कक्षाको अन्त्यमा एकचोटि फेरि सरस्वती चरणहरूलाई मात्र दोहोऱ्याउनेछौँ समय भएन भने हामी अर्को कक्षामा रिभ्यूमा त्यसलाई हेर्नेछौँ हुन्छ अब हामी 17 अध्यायमा जानेछौँ अब उनी नयाँ सहरतिर जाँदैछन् याद गर्नुहोस् अब उनी के गर्दैछन् अर्को सहरतिर फिलिपीलाई छोडेर अर्को सहरतिर जाँदैछन् अब याद गर्नुहोस् उनी फिलिपीबाट अर्को सहरतिर जाँदैछन् सबैले म्याप देखिरहनु भएको छ फिलिपीबाट अब उनी अर्को सहरतिर जाँदैछन् हुन्छ हामी पढौँ 17 अध्याय अब अम्फिपोलिस र अपोलिनियाबाट भएर गएपछि उनीहरू थेसलोनिकामा आइपुगे जहाँ यहुदीहरूको एउटा सभाघर थियो। अब यहाँ चाहिँ हामी हेर्छौँ भने उनीहरू चाहिँ के गरे अम्फिपोलिस र अपोलिनिया भएर उनीहरू गए त्यहाँ त्यो त्यहाँ हुँदै त्यो छेउछाउ त्यहाँ नरोकिकन अर्थात् यहाँ चाहिँ उनीहरूले सायद सुसमाचार त प्रचार गरे होलान् होइन अब यहाँ चाहिँ बाइबलले हामीलाई प्रश्न गरी बताएको छैन अब उनीहरू के गर्छन् सिधै थेसलोनिकामा गएर उनीहरूले उनीहरू रोकिन्छन् र लगभग फिलिपीबाट चाहिँ यो थेसलोनिका भन्ने ठाउँ चाहिँ लगभग 160 किलोमिटर टाढा रहेको छ है लगभग 160 किलोमिटरको यात्रापछि उनीहरू थेसलोनिकामा आइपुग्छन्। अब पावल र सिलासले लगभग 160 किलोमिटरको यात्रा गरेका छन् उनीहरूले त्यो इजिप्सियन हाइवेबाट उनीहरू गएका छन् र त्यहाँ चाहिँ साना सहरहरूलाई छोड्दै उनीहरू सिधै के गरेका छन् थेसलोनिकामा गएका छन्। थेसलोनिका चाहिँ एउटा प्रमुख सहर थियो ठुलो सहर थियो होइन अघि नै पनि हामीले हेर्यो कसरी पावलले चाहिँ के गर्थे ठुलो सहरहरूलाई उनले टार्गेट गर्दथे ठुलो सहरहरूलाई उनले निशाना बनाउँदथे र थेसलोनिका चाहिँ एउटा ठुलो सहर थियो र व्यापारको केन्द्र थियो र जसले चाहिँ भनौँ न बन्दरगाहको निम्ति
तिन उनीहरूसँग भएको बन्दरगाहको निम्ति उनीहरूले घमण्ड गर्ने गर्दथे होइन, उनीहरूसित चाहिँ एकदमै राम्रो बन्दरगाह थियो भनेको जहाँ छेउ चाहिँ धेरै जहाजहरू आउँदथे, व्यापारिक जहाजहरू त्यहाँ छेउ आवत जावत हुँदथे, त्यस कारणले उनीहरू के गर्थे आफूले आफू भनौँ आफ्नो सहरमाथि उनीहरूले गर्व गर्ने गर्दथे, घमण्ड गर्ने गर्दथे। र पावलको रणनीति अनुसार हामीलाई थाहा छ कि उनले चाहिँ के गर्थे ठुला सहरहरूमा नै उनले पहिला कार्य गर्दथे, ठुला सहरहरूमा नै उनले मण्डली स्थापना गर्दथे, र उनले त्यहाँ छेउ सम्पूर्ण ठाउँभरि होइन त्यो थेसलोनिकाभरि उनले के गरे त्यहाँ छेउ सुसमाचार प्रचार गरे। र त्यहाँ छेउ थेसलोनिकामा के थियो यहुदी सभाघर थियो, अब हामीले ध्यान दिनुपर्ने कुरा थेसलोनिकामा के थियो यहुदी सभाघर थियो जहाँ छेउ यहुदीहरू भेला हुन्थे, र सधैँ चाहिँ पावलले के गरे त उनी अब सिधै सभाघरमा उनी गए, सधैँ चाहिँ पावल सिधै सभाघरमा गए। र थेसलोनिकामा एउटा व्यक्ति थियो जसको नाम यासोन थियो, जो चाहिँ पावलको आफन्त थियो, यदि हामीले रोमी 16 21 पढ्छौँ भने यासोन चाहिँ को थियो पावलको आफन्त थियो भनेर हामी त्यहाँ छेउ पाउन सक्छौँ। र सायद यासोन त्यो समयसम्म पावल थेसलोनिकामा जाँदासम्म उनी यहुदी नै थिए, उनले येशु ख्रीष्टलाई चिन्न जरुरी थियो, र पछि गएर अब यासोनले के गरे मिसनरी चर्चमा उनी सहभागी भए, हामी देख्दछौँ पछि गएर उनी मिसनरी मण्डलीमा सहभागी चाहिँ के थियो सभाघर थियो भन्नु हेर्दै थियो होइन सभाघर त्यहाँ छेउ, र उनी सभाघरमा भन्नु आफ सधैँ चाहिँ उनी सभाघरमा जान्थे, यहाँ छेउ पनि उनी सभाघरमा गए र पावलको भनौँ न आफ्नो एउटा प्रथा अथवा एउटा तरिका अनुसार प्रथा अनुसार उनी सभाघरमा गएर उनले त्यहाँ छेउ तिन सभातहरू उनले त्यहाँ छेउ बिताए होइन, तीन सवातहरू बिताए यदि हामी 17 अध्यायको 2 पदमा पढ्छौँ भने, अनि आफ्नो रीति अनुसार पावल भित्र तिनीहरू कहाँ गए र पवित्र शास्त्रहरूबाट तिनीहरूसित 3 विश्राम दिन तर्क वितर्क गरे। त्यसपछि 3 पद पनि हामी पढौँ, 3-4 पदसम्म पढौँ। ख्रिस्टले दुःख भोग्नै पर्थ्यो र मरेकाहरूबाट बौरेर उठ्नै पर्थ्यो, अनि यिनै येशु जसको प्रचार तपाईँहरूलाई गरिरहेको छु ख्रिस्ट हुनुहुन्छ भन्दै अर्थ खोली खोली बताएर प्रमाणहरू दिए, अनि तिनीहरूमध्ये कतिले अनि भक्त ग्रिकहरूको एउटा ठुलो भिडले र प्रमुख स्त्रीहरूमध्ये धेरैले विश्वास गरे, अनि पावल र सिलाससँग मिले। र याद गर्नुहोस् यहाँ चाहिँ 2 पदमा पहिलो छ तर्क वितर्क गरे, यहाँ चाहिँ तर्क वितर्क भन्ने जुन शब्द छ यो चाहिँ धर्मशास्त्रबाट भनौँ न त्यहाँ थियो उनले प्रमाण दिइदिई उनले कुरा गरे भन्ने कुरा यसले त्यसको अर्थ धर्मशास्त्रबाट प्रमाण दिएर उनले त्यहाँ छेउ कुराहरू गरे भन्ने अर्थ यसले दिँदछ। त्यसपछि त्यहाँ छेउ उनले व्याख्या गरे भनेर भनेको छ, धर्मशास्त्र पल्टाएर यसो नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा उनले त्यहाँ छेउ व्याख्या गरेको हामी पाउँदछौँ। त्यसपछि 3 पदमै उनले त्यहाँ छेउ प्रमाणहरू दिए भन्ने शब्द प्रयोग गरिएको छ। त्यसपछि 2 पदमा हामी हेर्छौँ त्यहाँ छेउ प्रश्न उत्तरको तरिकाले त्यहाँ छेउ तर्क वितर्क भन्दा पनि त्यहाँ छेउ प्रश्न उत्तर होइन, त्यहाँ छेउ अब यहुदीहरूले प्रश्न गर्दै उनले त्यहाँ छेउ जवाफ दिन्थे, धर्मशास्त्रबाट उनले जवाफ दिन्थे भनेर त्यहाँ छेउ भनिएको छ होइन। र त्यहाँ छेउ सँगसँगै दुवै त्यहाँ छेउ पावल र यहुदीहरू उनीहरूले सँगसँगै धर्मशास्त्र राखेर दुवैले धर्मशास्त्र खोलेर त्यहाँ छेउ कुराकानी गरेको हामी देख्दछौँ। के को विषयमा त्यहाँ छेउ कुराकानी गरे त, के को विषयमा तर्क वितर्क गरे त, कि ख्रिस्ट नै के हुनुहुन्छ यहुदी मसिह हुनुहुन्छ भन्ने कुरामा त्यहाँ छेउ तर्क वितर्क गरेको हामीले देख्दछौँ, जो चाहिँ कष्ट भोग्नको निम्ति आउनुहुन्छ र फेरि मृत्युबाट बौरी उठ्नुहुन्छ भन्ने कुराको विषयमा तर्क वितर्क गरेको हामी देख्दछौँ। र म निश्चित छु कि पावलले यी यहुदीहरूलाई भनौँ न यो यसैया 53 5-6 पदबाट उनले त्यहाँ छेउ सायद प्रचार गरे होलान् होइन, त्यहाँ छेउ बताए होलान् कसरी चाहिँ मसिह चाहिँ एउटा दासको रूपमा आउनुहुन्छ र उहाँलाई चाहिँ हाम्रो पापको निम्ति छेडिन्छ र त्यसपछि उहाँलाई कोराहरू लगाइन्छ र उहाँलाई धनी व्यक्तिको चिहानमा राखिन्छ भन्नु उनले त्यहाँ छेउ व्याख्या गरे होलान् होइन, उनले त्यहाँ छेउ व्याख्या गरे होलान्। र त्यति मात्र नभएर भजन सङ्ग्रह 16:10 पनि उनले त्यहाँ छेउ जोडे होलान् कसरी चाहिँ पवित्र जनलाई अर्थात् ख्रिस्टलाई परमेश्वरले छिहानमै रहन दिनुहुन्न अथवा कुहिन दिनुहुन्न भनेर त्यहाँ छेउ उनले भने होला। र त्यसपछि जकरिया 12:10 पनि उनले ल्याएर त्यहाँ छेउ जोडी होला कि एक दिन हामीले चाहिँ उहाँलाई हेर्नेछौँ होइन, उहाँतिर नजर लगाउनेछौँ जसलाई हामीले छेडेका थियौँ अथवा जसलाई हामीले मारेका थियौँ। र 3 पदमा उनले त्यसपछि त्यहाँ छेउ निष्कर्ष निकाल्दछन् कि येशु नासरतका येशु जसको विषयमा म तपाईँहरूलाई प्रचार गर्दैछु उहाँ नै ख्रिस्ट हुनुहुन्छ र उहाँ
म कहाँ देख्नु भयो होइन, देखिनु भयो दमस्कसको बाटोमा, दमस्कसको बाटोमा उहाँ म कहाँ देखिनु भयो, र त्यसपछि अब सधैँ चाहिँ पावलले त्यहाँ चाहिँ सुसमाचार प्रचार गरे होला, सधैँ चाहिँ पावलले त्यहाँ चाहिँ सुसमाचार प्रचार गरे होला। तर हामीलाई थाहा छ सधैँ जब त्यहाँ चाहिँ सुसमाचार प्रचार हुन्छ भने दुईवटा प्रतिक्रियाहरू आउँछ, या त मानिसहरूले येशु ख्रिस्टलाई स्वीकार गर्दछन् र पछ्याउँदछन्, या त सन्देशलाई इन्कार गर्दछन्, या त सन्देशलाई इन्कार गर्दछन्। अब चार र पाँच पदलाई, पाँच पदलाई पढौँ। चार पदमा हामी देख्दछौँ धेरै व्यक्तिहरूले के गरे, येशु ख्रिस्टलाई स्वीकार गरे र पछ्याए, होइन धेरै मानिसहरूले पछ्याए। र पाँच पदमा हामी हेर्छौँ, तर विश्वास नगर्ने यहुदीहरूले डाहाले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्ना साथमा लिए र एउटा भिड जमाए अनि सहरभरि खैलाबैला मचाए अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरूका ल्याउन खोजे। र यहाँ चाहिँ हामी देख्दछौँ चार पदमा पहिला के देख्यौँ, केही यहुदीहरू सँगसँगै ठुलो भिडले परमेश्वरलाई परमेश्वरको भय मान्ने ठुलो अन्य जातिको भिडले र प्रमुख स्त्रीहरूले के गरे, मण्डलीमा सहभागी भए, अर्थात् उनीहरू मण्डलीमा जोडिए। त्यसपछि अब त्यसको नतिजा स्वरूप तिन हप्तामा नै त्यहाँ चाहिँ हामी देख्दछौँ पावलले चाहिँ बिहान र बेलुका त्यहाँ चाहिँ थेसलोनिकामा सङ्गति गरे होइन, र धेरै मानिसहरूले विश्वास गरे, र जसमध्ये दुईजना चाहिँ जसमध्ये दुईजनाको विषयमा हामी देख्दछौँ प्रेरित बिसको चारमा हेरौँ त, प्रेरित बिसको चारमा अरिस्टार्खस र सेकुन्डास भन्ने दुईजना व्यक्ति जो चाहिँ पछि गएर पावलको मिसनरी यात्रामा जोडिँदछन् होइन, यहीँबाट थेसलोनिकामा उनीहरूले विश्वास गरेका मानिसहरू पछि गएर के गर्छन्, पावलको चेला बन्दछन् होइन, पावलको चेला बन्दछन् र उनी सँगै यात्रा गरेको कुरा हामी देख्दछौँ मिसनरी यात्रामा। त्यसपछि जब पनि हामीले त्यहाँ छेउ मण्डली स्थापना गर्छौँ भने त्यहाँ छेउ जो चाहिँ परमेश्वरको निम्ति भोकाएका छन् उनीहरूमा हामीले लगानी गर्न आवश्यक छ। जब पनि हामीले त्यहाँ छेउ मण्डली स्थापना गर्छौँ भने जो परमेश्वरको विषयमा भोकाएका छन् ती मानिसहरूमाथि हामीले लगानी गर्नुपर्छ। जस्तै अरिस्टार्खस र सेकुन्डस भन्ने माथि दुईजना व्यक्तिहरूमाथि पावलले लगानी गरे र पछि गएर उनीहरू पावलसँगै सह मिसनरी भएको कुरा हामी देख्दछौँ। त्यसपछि पहिलो थेसलोनिकी 2:9 होइन त्यहाँ छेउ उनले बताउँदछन् कि उनले कति त्यहाँ छेउ के गरे, परिश्रम गरे थेसलोनिकाका मानिसहरूको बिचमा भन्ने कुरा उनले त्यहाँ छेउ बताउँदछन्। र त्यसपछि पछि हामी देख्दछौँ कि उनले चाहिँ थेसलोनिकीका मण्डलीबाट उनले के गरे, त्यहाँ छेउ सहायता प्राप्त गरे, माफ गर्नुहोस्, फिलिपीको मण्डलीबाट सहायता प्राप्त गरे थेसलोनिकीमा हुँदाखेरि भनेर हामी त्यहाँ छेउ पाउँदछौँ। र पावलले 3 हप्तासम्म त्यहाँ छेउ के गरे, सेवकाई गरे सभाघरहरूमा, र त्यसपछि केही महिनापछि उनले सभाघरहरूभन्दा बाहिर सायद यासोनको घरमा होइन उनले त्यहाँ छेउ के गरे, सङ्गति सुरु गरे, उनले ती अन्य जाति व्यक्तिहरू जसले विश्वास गरेका थिए उनीहरूलाई चेला बनाउन सुरु गरे। र त्यसपछि हामी देख्दछौँ यहाँ छेउ केही व्यक्तिहरूले त विश्वास गरेका छन् तर केही व्यक्तिहरूलाई चाहिँ यो कुराहरू मन परेको छैन, केही व्यक्तिहरूलाई चाहिँ यो कुराहरू मन परेका छैन। त्यसपछि पाँच पदमा हामी देख्दछौँ केही यहुदीहरूले मानिसहरूलाई के गर्छन्, त्यहाँ छेउ उक्साउँदछन् र पावल र सिलाससँग उनीहरू डाही भएर मानिसहरूलाई उनीहरूलाई मार्नको निम्ति के गर्छन्, उक्साएको हामी देख्दछौँ। त्यसपछि प्रेरित 17:5-6 हामी पढ्नेछौँ, प्रेरित 17:5-6। तर विश्वास नगर्ने यहुदीहरूले दहले भरिएर कति लफङ्गा र दुष्ट मानिसहरूलाई आफ्ना साथमा लिए, एउटा भिड जमाएर सहरभरि खैलाबैला मचाए अनि यासोनको घरमा हमला गरेर उनीहरूलाई बाहिर मानिसहरूका ल्याउन खोजे अनि उनीहरूलाई नभेटाउँदा तिनीहरूले यासोन र कति भाइहरूलाई विचार्दै सहरका शासकहरूका लगे र यसो भन्दै कराए, यी संसारलाई उलट पुलट पार्नेहरू यहाँ पनि आएका छन्। याद गर्नुहोस् त, संसारलाई उलट पुलट पार्नेहरू भनेर यहाँ चाहिँ नाम दिएको छ। यो पद एकदमै राम्रो छ होइन, यो पद एकदमै राम्रो छ। मानिसहरू एकदमै दुखित भएका छन् अथवा पावल र सिलासलाई देखेर एकदमै रिसाएका छन् र अब उनीहरूलाई भन्दैछन् पावल र सिलासको विषयमा कि यिनीहरू चाहिँ के हुन्, संसारलाई उलट पुलट पार्ने मानिसहरू हुन्। एकपटक पास्टर कालले होइन मिसन म्यासेजमा यसरी प्रचार गर्नुभएको थियो होइन, संसारका नीतिहरू अथवा संसारका मूल्य मान्यताहरू चाहिँ के छन्, उल्टो छन्। जस्तै विवाहभन्दा पहिले यौन सम्बन्ध राख्नु अनि त्यसपछि समलिङ्गी विवाहहरू भयो होइन, त्यसपछि अबोर्सन गर्ने विभिन्न कुराहरू, एकदमै संसार चाहिँ खराब छ र यो चाहिँ के छ, उल्टो छ भनेर पाशुकालले भन्नुभएको थियो, उल्टो छ। र उहाँले आफ्नो सन्देश तर हामीले चाहिँ येशु ख्रिस्टको सन्देशद्वारा के गर्छौँ, उल्टो संसारलाई सुल्टो बनाउने काम गर्दछौँ।
उलट पुलट भन्दा पनि पुलट उलट हामी यसलाई पार्ने काम गर्दछौँ र मानिसहरूलाई यो कुराहरू मन पर्दैन, संसारका व्यक्तिहरूलाई यो कुरा मन पर्दैन, संसारका व्यक्तिहरूलाई यो कुरा मन पर्दैन। र अब यहाँ चाहिँ मानिसहरूले मन नपराए तापनि, होइन मानिसहरूले थेसलोनिकाको सहरका मानिसहरूले मन नपराए तापनि परमेश्वरले त्यो ठाउँलाई त्यसै छोड्नु भएन, त्यहाँ चाहिँ परमेश्वरको कार्य के भयो, निरन्तर चलि नै रह्यो, परमेश्वरको कार्य निरन्तर चलि नै रह्यो। र याद गर्नुहोस् त आजभन्दा लगभग 30-35 वर्ष अगाडि होइन जिजिडब्ल्युओबाट आउनुभएको मिसनरीहरूलाई इन्डियाबाट निकालियो, होइन इन्डियाबाट निकालियो, तरै पनि परमेश्वरको कार्य रोकेन, होइन तरै पनि परमेश्वरको कार्य रोकिएन। सायद तपाईँहरूले पास्टर ग्लेन क्यानललाई चिन्नुहुन्छ, गएको केही हप्ता अगाडि उहाँले सन्देश प्रचार गर्नुभएको थियो रुने विषयमा, होइन रुने विषयमा उहाँले प्रचार गर्नुभएको थियो, उहाँ आफै पनि रुनु भएको थियो, होइन र उहाँलाई चाहिँ इन्डियाबाट निकालिएको थियो, याद गर्नुहोस् त मिसनरी भएको कारण होइन इन्डियाबाट निकालिएको थियो, तरै पनि त्यहाँ चाहिँ इन्डियामा कार्य रोकिएन। आज इन्डियामा कयौँ मण्डलीहरू स्थापना भएका छन्, होइन कयौँ मण्डलीहरू स्थापना भएका छन्, परमेश्वरको कार्य रोकिँदैन, मानिसहरूले मन नपराए पनि परमेश्वरको कार्य रोकिँदैन। पावलले पछि अब त्यहाँ चाहिँ थेसलोनिकाको मण्डललाई उनले पत्र लेख्दछन्, जसको अर्थ हामी देख्न सक्छौँ कि थेसलोनिकामा के भएको छ, मण्डली वृद्धि हुँदै गएको छ, मण्डली वृद्धि हुँदै गएको छ, मण्डली वृद्धि भएको छ, मण्डली वृद्धि भएको छ। र त्यसपछि अब हामी हेर्छौँ भने पावल अब त्यहाँबाट 7 पददेखि हामी हेरौँ, जसलाई यासोनले पाहुना राखेको छ अनि यिनीहरू सबैले अर्को राजा हुनुहुन्छ अर्थात् येशु भन्दै सिजरको हुकुमको विरोधमा काम गर्दछन् अनि तिनीहरूले भिडलाई र सहरका शासकहरूलाई जसले यी कुराहरू सुनेका थिए हत्याइदिए अनि यासोन र अरूबाट धरौटी लिएपछि तिनीहरूले उनीहरूलाई छोडिदिए। 10 पददेखि हामी पढ्नेछौँ फेरि, अनि तुरन्तै भाइहरूले पावल र सिलासलाई राति नै बेरियामा पठाइहाले, उनीहरू त्यहाँ आएपछि यहुदीहरूको सभाघरहरूभित्र पसे। अब याद गर्नुहोस् त्यहाँ चाहिँ थेसलोनिकामा पावल र सिलासलाई त्यहाँ चाहिँ अब मानिसहरूले मार्ने नितो भनौँ न मार्ने नियत गरेका छन् अथवा उनीहरूलाई सताउने नियत गरेका छन् भन्ने थाहा पाएपछि अब के गरे, मण्डलीले पावल र सिलासलाई राति नै के गरे, अर्को ठाउँमा पठाइदिए, बेरियामा पठाइदिए। 10 पदमा हामी देख्दछौँ उनीहरूले राति नै उनीहरू के गरे, बेरियामा पुगे। पावल र सिलासले त्यो सहरलाई छोडे र उनीहरू लगभग त्यहाँबाट 45 मिल भनेको लगभग 70 किलोमिटर जति हुन्छ, है 70 किलोमिटर जति हुन्छ, लगभग 70 किलोमिटर यात्रा गरेर उनीहरू के गरे, बेरियामा गए। तर सम्भवतः तिमोथीलाई उनीहरूले के गरे, त्यहाँ छेउ छोडिदिए, होइन तिमोथीलाई त्यहाँ छेउ छोडिदिए केही हप्ताको निम्ति, ताकि उनले त्यहाँ छेउ सिकाउन सकुन् र पछि गएर तिमोथीले फेरि उनीहरूलाई बेरियामा भेट्नको निम्ति पावलले भनेको हामी देख्दछौँ। होइन बेरिया चाहिँ एउटा भनौँ न त्यति महत्त्वपूर्ण सहर होइन, एउटा सानो सहर थियो, सानो गाउँ थियो, होइन सानो गाउँ थियो जसले चाहिँ मिसनरीहरूलाई त्यहाँ चाहिँ भनौँ न सुरक्षित ठाउँ दियो, होइन उनीहरू त्यहाँ चाहिँ उनीहरूले सुरक्षित ठाउँ पाए, केही महिनाको निम्ति उनीहरू त्यहाँ चाहिँ बसे। र अब जब उनीहरू बेरिया पुग्नु पर्थ्यो भने उनीहरूले 3 नदीहरू पार गरेर त्यहाँ चाहिँ उनीहरू बेरिया पुग्नु पर्दथ्यो। र अवश्य पनि उनीहरू चाहिँ एकदमै साहसी मानिसहरू थिए, पावल र सिलास साहसी मानिसहरू थिए र उनीहरू बेरियामा गए र त्यसपछि त्यहाँ छेउ सायद उनीहरूले केही समय के गरे, आराम गरे होला, होइन र त्यसपछि अब केही समय उनीहरूले शान्त समय बिताउने कोसिस गरे होला यात्रापछि, उनीहरूले जुन सतावट भोगिरहेका थिए त्यो सतावटपछि उनीहरूले केही समय शान्तसँग बस्ने कोसिस गरे होला, अवश्य पनि होइन, याद गर्नुहोस् त अवश्य पनि होइन। जब उनीहरू के गरे बेरिया पुगे त्यसको भोलिपल्ट नै उनीहरूले के गरे त्यहाँ छेउ सिधै उनीहरू सभाघरमा गएर त्यहाँ छेउ सुसमाचार प्रचार गर्न थाले, याद गर्नुहोस् त सभाघरमा गएर सुसमाचार प्रचार गर्न थाले। सायद म भए त्यस्तो गर्थिनँ होला, होइन मलाई भर्खरै कुनै सहरबाट लखेटिएको छ सुसमाचार प्रचार गरेको कारणले गर्दा, अब अर्को सहरमा गएको छ जाने बित्तिकै म सुसमाचार प्रचार गर्दैन थियो होला, तर यहाँ चाहिँ पावल र सिलासलाई हामी देख्दछौँ होइन उनीहरूले कुनै पनि आराम गरेका छैन, हामी यात्रा गरेर थाकेका छौँ भने छैन, तर उनीहरू जाने बित्तिकै उनीहरूले के गर्दछन्, तुरुन्तै येशु ख्रिस्टको विषयमा त्यहाँ छेउ सुनाउन सुरु गरेका छन्, किनभने उनीहरू सुसमाचारद्वारा व्याप्त थिए, किनभने उनीहरू सुसमाचारद्वारा व्याप्त थिए। र अब यहाँ चाहिँ 11 पदलाई हामी पढौँ, यिनीहरू चाहिँ थेसलोनिकामा हुनेहरू भन्दा उत्तम रहेछन् किनकि यिनीहरूले मनका पूरा तयारीका साथ वचन ग्रहण गरे र यी कुराहरू यस्तै हुन् कि होइनन् भनी दिनहुँ पवित्र शास्त्रहरूमा खोजी गर्दथे। याद गर्नुहोस् त यिनीहरूले चाहिँ के गर्दथे, पावल र सिलासले बताएका कुराहरू ठिक छन् कि छैनन् भनेर उनीहरूले धर्मशास्त्र पल्टाएर हेर्दथे, होइन धर्मशास्त्र पल्टाएर
हेर्दथे धर्मशास्त्र पल्टाएर हेर्दथे। आज आज धेरै मानिसहरू हैन त्यहाँ छन् मण्डलीहरूमा, धेरै मानिसहरू मण्डलीहरूमा छन्, उनीहरू चाहिँ एउटा पारम्परिक मण्डलीहरूमा जान्छन् जहाँ चाहिँ एउटा पास्टरले अथवा एउटा पादरीले त्यहाँ बाइबलबाट केही कुराहरू बताउँदछन् जुन चाहिँ बाइबलको विरुद्धमा हुँदछ। उनीहरूले बाइबलबाट भन्दा पनि बाइबलको विरुद्धमा कुराहरू सिकाउँदछन् र उनीहरूले कहिले पनि सिक्दैनन् कि उनीहरूले के गर्नुपर्छ, वास्तवमा के गरिरहेका छन् भन्ने कुरा कहिले पनि थाहा पाउन सक्दैनन्। किनभने उनीहरूलाई हामीले जसरी पद पद गरेर बाइबल सिकाइँदैन, याद गर्नुहोस् त ग्रेटर ग्रेसमा जसरी पद पद गरेर बाइबल सिकाइँदैन, र अब उनीहरू चाहिँ त्यस्तो मण्डली हुन पुग्छन् जो कहिले पनि परमेश्वरलाई जान्दैन, जो कहिले पनि बाइबलमा वृद्धि हुँदैन। तर यहाँ छेउ हेर्नुहोस् त बेरियाका यहुदीहरू, बेरियाका यहुदीहरू उनीहरूले पावलले के सिकाएका छन् भन्ने कुराहरू उनीहरूले पावलले पुरानो करारबाट जुन कुराहरू उदाहरण गर्दैछन् त्यो कुराहरू सही छ कि छैन, भविष्यवक्ताहरूले ठ्याक्कै त्यो कुराहरू भनेका छन् कि छैनन् भनेर उनीहरूले त्यहाँ छेउ चर्मपत्रहरू पल्टाएर उनीहरूले हेर्दै थिए, चर्मपत्रहरू पल्टाएर हेर्दै थिए, जसको नतिजा के भयो 12 पदमा हामी हेरौँ, जसको नतिजा स्वरूप यसकारण तिनीहरूमध्ये धेरैले विश्वास गरे, हरानिया ग्रिक स्त्री र पुरुषहरूमध्ये पनि धेरैले। अब उनीहरूले त्यहाँ चाहिँ धर्मशास्त्र पल्टाइ पल्टाइ हेरेका कारण पावल र सिलासले भनेको कुराहरू भविष्यवक्ताले बताए अनुसार यिनीहरूले बताइरहेका छन् भन्ने कुरा उनीहरूले जाने र त्यसपछि उनीहरूले के गरे, त्यहाँ छेउ विश्वास गरे, त्यसपछि उनीहरूले त्यहाँ छेउ विश्वास गरे। सायद केही हप्ताहरू, सायद महिनाहरू त्यहाँ छेउ बित्यो होला र फेरि अब यहाँ छेउ सैतानले के गर्न चाह्यो, बेरियाको कार्यलाई पनि रोक्ने कोसिस गर्यो, सैतानले बेरियाको बेरियामा भइरहेको कार्यलाई पनि रोक्ने कोसिस गर्यो। 13 पदमा हामी हेरौँ, यसकारण तिनीहरूमध्ये धेरैले मार्छन्, तर जब थेसलोनिकाका यहुदीहरूले बेरियामा पनि पावलद्वारा परमेश्वरको वचन प्रचार गरियो भन्ने कुरा थाहा पाए तब तिनीहरू त्यहाँ पनि आए र मानिसहरूलाई हुच्याए, मानिसहरूलाई हुच्याए। सायद यहाँ चाहिँ अब यो बेरियामा मण्डली चाहिँ भनौँ न जागृत भइरहेको छ अथवा बढिरहेको छ भन्ने न्युज चाहिँ के भयो, समाचार चाहिँ थेसलोनिकामा पुग्यो होला, अथवा केही व्यक्तिहरू जो बेरियामा भनौँ न पावलहरूसँग पावल सिलासलाई मन नपराउने व्यक्तिहरू उनीहरू थेसलोनिकामा पुग्यो होला र पावल र सिलासले चाहिँ बेरियामा मण्डली स्थापना गर्दैछन् भनेर कुरा लगाइदियो होला। कुनै पनि तरिकाले अब यहाँ छेउ मण्डली स्थापना भइरहेको छ भने त्यहाँ छेउ आलोचना गर्ने मानिसहरू पनि अवश्य पनि भइहाल्छ होइन, आलोचना गर्ने मानिसहरू पनि अवश्य भइहाल्छन्। र अब त्यहाँ छेउ उनीहरू चाहिँ यो सुसमाचारको कार्यलाई रोक्नको निम्ति उनीहरूले निधो गरेका छन् होइन, निर्णय गरेका छन् र अब उनीहरू के गर्छन्, पावललाई पछ्याउँदै थेसलोनिकाबाट बेरियामा पनि आउँदछन्, पावललाई पछ्याउँदै थेसलोनिकाबाट बेरियामा पनि आउँदछन्। र त्यसपछि अब त्यहाँ छेउ उनीहरूले बेरियामा पनि मानिसहरूलाई के गर्छन्, हुच्याउँछन्, मानिसहरूलाई उक्साउँछन् र त्यसपछि पावल र भाइहरूको विरुद्धमा के गर्छन्, त्यहाँ छेउ सताउट गर्ने कोसिस गर्दछन्। 14 पद पढौँ, अनि तब तुरन्तै भाइहरूले पावललाई समुद्रतिर जानको निम्ति पठाए तर सिलास र तिमोथी त्यहीँ रहे, तर सिलास र तिमोथी त्यहीँ रहे। याद गर्नुहोस् त भाइहरूले के गरे, पावललाई चाहिँ समुद्रतिर पठाइदिए, समुद्रको किनारतिर जानको निम्ति उनीहरूलाई भने। र अब सायद हामी चाहिँ मिसन कार्यमा एकदमै जोसिलो हुन सक्छौँ होइन, तर हामीले यो जोसलाई चाहिँ के गर्न जरुरी छ, हाम्रो बुद्धिद्वारा सन्तुलित बनाउन आवश्यक छ, परमेश्वरले हामीलाई बुद्धि पनि दिनुभएको छ, सन्तुलित बनाउन आवश्यक छ। अवश्य पनि बेरियामा भएका विश्वासीहरू धेरै साहसी थिए, तर उनीहरूलाई यो कुरा पनि थाहा थियो कि अब यहुदीहरूबाट जुन प्रकारको सतावट आउन गइरहेको छ, जुन प्रकारको द्वन्द्व यहुदीहरूबाट सुरु हुन गइरहेको छ, त्यसलाई त्यो चाहिँ उनीहरूको प्रचारकको निम्ति के छैन, सुरक्षित छैन होइन, यो ठाउँ चाहिँ अब उनीहरूको प्रचारकको निम्ति सुरक्षित छैन भन्ने कुरा उनीहरूले बुझे र उनीहरू मूर्ख भएनन् होइन, त्यो भनौँ न समस्यालाई निम्त्याउनको निम्ति उनीहरू मूर्ख भएनन्। त्यसै कारण उनीहरूले के गरे, पावललाई चाहिँ त्यहाँ छेउबाट भगाइदिए, पठाइदिए। अब त्यहाँ छेउ सिलास र तिमोथी चाहिँ त्यहीँ बसे ताकि उनीहरूले बेरियामा वृद्धि हुँदै गरेको मण्डललाई उनीहरूले के गर्न सकुन्, सहायता गर्न सकुन्, सिकाउन सकुन्। तर पावल चाहिँ भनौँ न ती यहुदीहरूको होइन, अब ती क्रूर यहुदीहरूको एउटा निशाना भएको कारण पावललाई चाहिँ उनीहरूले के गरे, त्यहाँ छेउबाट सुटुक्कै उनीहरूले भगाइदिए होइन, सुटुक्कै उनीहरूले भगाइदिए। र सँगसँगै केही व्यक्तिहरू पनि पावललाई पुर्याउन गएको कुराहरू हामी देख्न सक्छौँ होइन, 15 पदमा हेरौँ त, अनि पावललाई पुर्याउन जानेहरूले उनलाई एथेन्समा ल्याए अनि सिलास र तिमोथीका निम्ति म कहाँ एकदमै चाँडो आउनु भन्ने आज्ञा लिएर तिनीहरू विदा भए होइन, अब यहाँ छेउ बेरियाबाट समुद्रको बाटो भएर होइन जहाजमा चढेर पावल चाहिँ कहाँ आइपुगेका छन्,
एथेन्समा आइपुगेका छन्, एथेन्समा आइपुगेका छन्। अब पावल चाहिँ एथेन्समा आइपुगेका छन्, स्मार्ट फोन अब अहिले म्याप देखाउन सकिएन तपाईँहरूसँग, सायद अस्तिको हप्ता प्रिन्ट गरेर दिएको म्याप छ, तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। अब एथेन्स सहरको विषयमा हामी हेर्छौँ भने जुन चाहिँ बेरियाको, बेरियाबाट एकदमै नजिक थियो र त्यहाँ छेउ चाहिँ त्यहाँ छेउ चाहिँ अब पावलका साथीहरूले उनलाई जहाजमा राखेर उनलाई भनौँ न एथेन्ससम्म पुर्याइदिए। अब लुकाको यहाँ छेउ कुनै पनि चर्चा गरिएको छैन, लुकाको यहाँ छेउ सरी लुकाले यहाँ छेउ अब भनौँ न कुन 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 बाटो भए, कुन कुन ठाउँ भएर गए भनेर उनले चर्चा गर्दैनन्, किनभने यहाँ छेउ लगभग 200 माइलको चाहिँ समुद्री यात्रा गरिएको थियो। एथेन्स चाहिँ ग्रिकको, ग्रिसको के थियो, राजधानी थियो होइन, एथेन्स चाहिँ ग्रिसको राजधानी थियो। र अन्त्यमा अब उनी एकदमै सुन्दर बन्दरगाहमा, एथेन्स सहरको सुन्दर बन्दरगाहमा आइपुग्छन्, सुन्दर बन्दरगाहमा आइपुग्छन्। र यहाँ छेउ चाहिँ भनौँ एकदमै सुन्दर सुन्दर ठाउँहरू थिए जसको कारणले एथेन्स के थियो एकदमै चर्चित थियो त्यो समयमा। म त्यो ठाउँहरू तपाईँलाई देखाउन चाहन्थेँ तर सकिनँ, माफ गर्नुहोस्, अर्को हप्ता सायद हामी हेर्नेछौँ। एथेन्स चाहिँ एकदमै सुन्दर सहरमध्ये एक थियो त्यो संसारमा होइन, त्यो समयको संसारको एकदमै सुन्दर सहर थियो। त्यहाँ चाहिँ एकदमै सुन्दर बन्दरगाहहरू थिए र प्राचीन सहरहरू थिए जसमा चाहिँ धेरै मूर्तिकलाहरू होइन, धेरै कलाकृतिहरू त्यहाँ छेउ थियो। र उनीहरूले चाहिँ 60,000 मानिस अट्ने रङ्गशाला भएकोमा उनीहरूले गर्व गर्दैथे आफूले आफूलाई होइन। त्यहाँ छेउ चाहिँ एथेन्समा चाहिँ के थियो, 60,000 मानिस अट्ने रङ्गशाला थियो, ठुलो रङ्गशाला। त्यो समयमा फेमस ओलम्पिक गेमहरू त्यहाँ छेउ हुँदथ्यो होइन, एथेन्समा नै ओलम्पिक गेमहरू त्यहाँ छेउ गरिँदथ्यो। र त्यति मात्रै नभएर त्यहाँ छेउ चाहिँ ठुला ठुला सङ्गीतका हलहरू र ठुला ठुला युनिभर्सिटीहरू पनि थिए होइन, ठुला ठुला युनिभर्सिटीहरू पनि थिए। त्यहाँ छेउ ठुलो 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 सडकहरू थियो जसलाई चाहिँ एकदमै मजाले ढुङ्गाहरू छापिएर बनाइएको सडकहरू पनि त्यहाँ छेउ एथेन्समा थियो। एथेन्स चाहिँ ग्रिक संसारको होइन, ग्रिक संसारको दर्शनशास्त्र र संस्कृतिको एउटा भनौँ न सिंहासन जस्तो होइन, अथवा एउटा प्रमुख सहरको रूपमा त्यहाँ छेउ खडा थियो। र अब हामी हेर्छौँ भने त्यहाँ चाहिँ एउटा चर्चित पहाड थियो जसलाई उनीहरूले मार्स हिल भन्दथे, मार्स हिल भन्दथे। र अब त्यहाँबाट चाहिँ के गरिन्थ्यो, सम्पूर्ण बजारलाई अवलोकन गर्न सकिन्थ्यो होइन, सम्पूर्ण बजारलाई चाहिँ अवलोकन गर्न सकिन्थ्यो। र अब त्यहाँ चाहिँ एउटा फेमस चर्चित मन्दिर पनि थियो, पार्थेनियोनको मन्दिर, जस जुन चाहिँ एथेना भन्ने देवीको निम्ति समर्पित थियो। र त्यसपछि त्यहाँ छेउ एरियोपेगा भन्ने एउटा सभा हल थियो जहाँ छेउ चाहिँ त्यो एथेन्सका भनौँ न प्रमुख अधिकारीहरूको सभा होइन, त्यहाँ छेउ चाहिँ ठुलो ठुला ठुला व्यक्तिहरू बसेर त्यहाँ छेउ विभिन्न निर्णयहरू गर्ने काम गर्दथे होइन, तर त्यो सहर चाहिँ धेरै भनौँ न मूर्तिहरूद्वारा के थियो, भरिएको थियो। त्यहाँ छेउ हजारौँ ग्रिक देवी देवताहरूको मूर्तिहरू थियो जुन चाहिँ सम्पूर्ण रूपमा दन्ते कथामा आधारित थिए होइन, आज हामी काठमाडौँमा घुम्न जान्छौँ भने त्यहाँ छेउ गल्लीहरूमा, गल्लीमा हामी त्यहाँ छेउ के देख्न सक्छौँ, मन्दिरहरू देख्न सक्छौँ, मूर्तिहरू देख्न सक्छौँ होइन। र त्यहाँ छेउ त्यो समयमा भनिन्थ्यो, याद गर्नुहोस् है, त्यो समयमा भनिन्थ्यो थेसलोनिकामा चाहिँ मानिस भेटाउनु भन्दा देवी देवताहरू भेटाउन चाहिँ सजिलो थियो भन्नु, जस्तो काठमाडौँमा होइन, त्यहाँ छेउ पहिल्यै पछि हामी के देख्छौँ, मन्दिरहरू देवताहरूको मूर्तिहरू देख्छौँ। त्यस्तै थेसलोनिका चाहिँ एउटा यस्तो, माफ गर्नुहोस्, थेसलोनिका भन्नु चाहिँ एथेन्स चाहिँ एउटा यस्तो सहर थियो जहाँ छेउ चाहिँ मानिस भेटाउनु भन्दा देवताहरू भेटाउन चाहिँ के हुन्थ्यो, सजिलो हुन्थ्यो। र यो सहर चाहिँ सम्पूर्ण रूपमा मूर्ति पूजामा समर्पित सहर थियो होइन, र यहाँ छेउ चाहिँ एकदमै धनी व्यक्तिहरू बसोबास गर्दथे जसले आफ्ना आफ्ना छोराछोरीहरूलाई के गर्थे, एथेन्सको दर्शनशास्त्र सिक्नको निम्ति पठाउँदथे होइन, र स्कोरेट्स र प्लेटो भन्ने व्यक्ति पनि यही ठाउँका मानिसहरू थिए होइन, र पावल चाहिँ अब यहाँ छेउ एउटा मिसनरी छन् जुन चाहिँ परमेश्वर सर्वशक्तिमान परमेश्वरका के हुन्, राजदूत हुन्। र उनले यहाँ छेउ भनौँ न जब यी कुराहरूलाई हेर्दै गर्छन्, यो सहरलाई उनले अवलोकन गर्दैछन्, उनी एक्लै भए तापनि अब उनी चुप लागेर बस्न सक्दैनन्, उनले भनौँ न कसैको पर्खाइ गर्न सक्दैनन् सुसमाचार प्रचार गर्नको निम्ति। अब उनको हृदयमा त्यहाँ छेउ कुनै कुराले उनलाई उक्साउँदछ होइन, त्यहाँ छेउ यो कुराहरू हेरेर, यो मूर्ति पूजालाई देखेर त्यहाँ छेउ उनको हृदयले उनलाई भित्रबाट उक्साउँदछ सुसमाचार प्रचार गर्नको निम्ति। अब 17 पदमा हामी पढौँ,
सोह्र पद र सत्र पदलाई हामी पढ्नेछौँ। अब पावलले एथेन्समा उनीहरूलाई पर्खेर बसेको बेलामा त्यो सहर मूर्ति पूजामा डुबेको देखेर उनीभित्र उनको आत्मा जलि उठ्यो। यसकारण उनले सभाघरमा यहुदी र भक्त जनहरूसँग र बजारमा चाहिँ दिनहुँ उनलाई भेट्नेहरूसँग तर्क गर्दथे। याद गर्नुहोस्, अब उनले त्यहाँ छेउ पर्खिएनन् होइन, आफ्ना साथीहरूलाई पर्खिएनन् सुसमाचार प्रचार गर्नुको निम्ति। उनी एक्लै भए तापनि उनले के गरे, अब उनी सभाघरहरूमा गएर त्यहाँ छेउ यहुदीहरूलाई सुसमाचार प्रचार गर्न थाले र अब बाहिर बजारमा उनले जसलाई भेट्छन् उनले उनीहरूसित तर्क वितर्क गरेर त्यहाँ छेउ सुसमाचार प्रचार गर्न थाले। पहिला उनले यहुदीहरूलाई त्यहाँ छेउ भेटे होइन, यहुदीहरूलाई सभाघरमा गएर भेटे, त्यसपछि उनले बजारमा यहुदीहरू र अन्य जातिहरूसित तर्क गर्न थाले। त्यसपछि दोस्रो कुरा हामी हेर्छौँ भने उनी चाहिँ दिनै पछि बजारमा जाँदथे होइन, अघोरा, त्यो बजारको नाम चाहिँ अघोरा थियो, अघोरा भन्ने बजारमा जाँदथे हरेक दिन र त्यसपछि त्यहाँ चाहिँ उनले प्रश्न उत्तर गर्ने गर्दथे। प्रश्न उत्तरको शैलीमा, प्रश्न उत्तर गर्ने शैलीमा उनले येशु ख्रिस्टको सुसमाचार प्रचार गर्दथे, येशु ख्रिस्टको बौरी उठाएको विषयमा प्रचार गर्दथे र दिनदिनै उनी के गर्थे, सुसमाचार प्रचार गर्ने, आत्मा बचाउने काममा लागिरहन्थ्यो। डक्टर स्टिभनले भन्नुहुन्थ्यो, यदि एउटा पास्टर मिसनरी वा मण्डली स्थापना गर्ने टिमले चाहिँ मण्डली बनाउन चाहन्छ भने उनीहरूले दिनदिनै सुसमाचार प्रचार गर्न जान आवश्यक छ, दिनदिनै सुसमाचार प्रचार गर्न जान आवश्यक छ। यहाँ चाहिँ अब भन्न खोजेको, यदि हामी सुसमाचार प्रचार गर्न जान्छौँ भने त्यहाँ चाहिँ नयाँ आत्माहरू त बचाइन्छन्, तर जो व्यक्तिहरू पहिल्यै बचाइएका छन् उनीहरूले पनि हाम्रो जीवनबाट परमेश्वरको त्यो कुरा होइन, त्यो सुसमाचार प्रचार गर्ने कामलाई देख्दछन्, उनीहरूले पनि त्यो कुरा सिक्दछन् र उनीहरू त्यसमा वृद्धि हुँदै जाँदछन्, परमेश्वरको वचनमा वृद्धि हुँदै जाँदछन् भनेर यहाँ छेउ डक्टर स्टिभनले भन्दै हुनुहुन्छ। अब पावलले दिनदिनै यो कुराहरू गर्दैछन् होइन, दिनदिनै यो कुराहरू गर्दैछन् उनले त्यहाँ छेउ, अब दर्शनशास्त्रले गाजिएका व्यक्तिहरूलाई उनले के गर्दैछन्, सुसमाचार प्रचार गर्दैछन्। अब यहाँ छेउ अठार पदमा हेरौँ त, अठार पद, तब एपिकुरी र स्तोइकी दार्शनिकहरू मध्ये कतिले उनको सामना गरे अनि कतिले भने, यस बकबकेले के भन्न चाहन्छ, अरूले भने उता नौलो देवताहरूको प्रचारक जस्तो देखा पर्छ किनभने उसले तिनीहरूलाई येशु र बौरी उठाएको प्रचार गर्दथे। याद गर्नुहोस्, अब यहाँ चाहिँ एपिकुरियन्स भने एपिकुरीहरू भनेर भनेको छ, एपिकुरी भनेको चाहिँ एपिकुरस भन्ने एकजना व्यक्ति थिए जो चाहिँ 340 दुई सय सत्तरी बिसीमा जिउँदै थिए। उनले चाहिँ एउटा दर्शन शास्त्र उनले उत्पादन गरेका थिए अथवा एउटा शिक्षा उनले सिकाएका थिए। त्यहाँ छेउ परमेश्वरहरू अथवा देवी देवताहरू छन् तर उनीहरू के गर्दैनन्, मानिसहरूमा कुनै चाख राख्दैनन्, उनीहरू चाहिँ धेरै पर बास गर्दछन् होइन, मानिसहरू धेरै पर बास गर्दछन्। तर अनि त्यसपछि उनीहरूले सिकाउँदथे, त्यो एपिकुरियसले सिकाए कि मानिसको जीवनको उद्देश्य चाहिँ केवल आफ्नो जीवनको भरपूर आनन्द उठाउनु हो। त्यसपछि उनीहरूले यो पनि सिकाउँदथ्यो कि व्यक्तिगत आनन्द र व्यक्तिगत खुसी नै के हो, सबैभन्दा उच्च असल कुरा अथवा सबैभन्दा असल कुरा चाहिँ त्यही मात्रै हो भनेर उनीहरूले सिकाउँदथे। र अब यहाँ चाहिँ हामी हेर्छौँ भने उनीहरूले सिकाउँदै थिए, खाऊ पिऊ र आनन्दित हो किनभने भोलि त तिमी मर्नै पर्छ। र यो चाहिँ के थियो, एपिकुरीहरूको दर्शन शास्त्र थियो। त्यहाँ छेउ परमेश्वर पनि हुनुहुन्न होइन, त्यहाँ छेउ देवताहरू छैनन्, त्यहाँ छेउ कुनै पनि न्याय छैन, त्यसै कारण के गर, आनन्दले जिउ भनेर, आनन्दले जीवन बिताऊ भनेर उनीहरूले सिकाउँदथे, जसको विरोधमा पावलले यहाँ छेउ सन्देश प्रचार गर्दै थिए। त्यसपछि त्यसपछि अर्को स्तोइकी भन्ने यहाँ छेउ हामी अर्को पन्थलाई देख्दछौँ अथवा अर्को एउटा प्रकारको दर्शन शास्त्रलाई देख्दछौँ। यो चाहिँ जेनो भन्ने व्यक्तिले सुरु गरेका थिए, जुन चाहिँ 340 बिसीमा जिउँदथे। उनको दर्शनशास्त्रले चाहिँ यस्तो सिकाउँदथ्यो, त्यहाँ चाहिँ परमेश्वर टाढा हुनुहुन्न होइन, परमेश्वर टाढा हुनुहुन्न, तर त्यसको सट्टा उहाँ हरेक कुरामा हाम्रो माझमा जिउनुहुन्छ, अर्थात् यो टेबलमा पनि परमेश्वर हुनुहुन्छ, रुखमा पनि परमेश्वर हुनुहुन्छ, पहाडमा पनि परमेश्वर हुनुहुन्छ, सबै कुरामा देवी देवताहरू छन् भनेर उनले सिकाउँदथे। र उनले यो सिकाए उनले सिकाएका थिए कि जीवनको उद्देश्य चाहिँ के हो, जीवनलाई सहनु अथवा जीवनलाई जीवन जस्तो भए तापनि जीवनलाई सहिरहनु अथवा यो चाहिँ यसमै रहिरहनु भन्ने उनले सिकाउँदथे। अब मानिसले चाहिँ अब जीवनका के हुन्छ, यो संसारको नियमहरूलाई उसले के गर्नुपर्छ, साहसी भएर उसले यसमा सङ्घर्ष गर्नुपर्छ भनेर सिकाउँदथे, सङ्घर्ष गर्नुपर्छ भनेर सिकाउँदथे। र अब यी दुवै प्रकारका समूहहरूले के गर्थे, दुवै प्रकारका समूहहरूले अक्षरस बौरी उठाइमा विश्वास गर्दैनथे, अक्षरस बौरी उठाइमा विश्वास गर्दैनथे। एपिकुरीहरूले विश्वास गर्दथे कि हामी चाहिँ पशुहरू जस्तै हौ,
र एक दिन हामी अस्तित्वमा हुने छैनौँ भनेर विश्वास गर्दथे भने स्टोकीहरूले चाहिँ के विश्वास गर्दथे, हाम्रो प्राण चाहिँ जीवित रहन्छ शरीरभन्दा बाहिर रहेर पनि, तर यसको चाहिँ कुनै पनि मूल्य छैन, होइन, यसको चाहिँ कुनै पनि मूल्य छैन भन्ने कुरा विश्वास गर्दथे। कसैले भनेका थिए यसरी, दर्शनशास्त्र भनेको चाहिँ एउटा बुद्धिहीन मानिसले संसारको भनौँ न संसारका यस्ता प्रश्नहरूको जवाफ दिनु जसको जवाफै छैन। बुद्धिहीन मानिसहरूले चाहिँ संसारको यस्ता प्रश्नहरूको जवाफ दिनु जसको जवाफै छैन, त्यसलाई चाहिँ दर्शनशास्त्र भनिन्छ भनेर कसैले भनेका थिए है। हुन्छ, हामी 19 पदमा जाउँ। अनि तिनीहरूले उनलाई समातेर यसो भन्दै, अरै यो पागसमा लगे, तिमीले बताएको यो नयाँ शिक्षा के हो, हामी पनि जान्न सक्छौ, किनकि तिमीले हाम्रा कानमा कतै नौला कुराहरू ल्याइरहेका छौ, कति नौला कुराहरू ल्याइरहेका छौ, यसकारण हामी यी कुराहरूको अर्थ के हो सो जान्न चाहन्छौँ, किनकि सबै एथेन्सवासीहरू र त्यहाँ रहेका परदेशीहरूले कुनै न कुनै नयाँ कुरा भन्नु वा सुन्नु बाहेक अरू कुनै कुरामा समय बिताउँदैनथे। अब यहाँ चाहिँ हामी हेर्छौँ भने मार्स पहाडमा चाहिँ त्यहाँ छेउ अरैयोस पागस भन्ने एउटा सभा बस्दथ्यो, होइन। अब उनीहरूले के गरे, पावललाई समातेर ल्याएर उनीहरूले अब पावलसँग व्याख्या चाहँदैछन्, तिमीले के कुराको विषयमा बताउँदैछौ, होइन, के कुराको विषयमा बताउँदैछौ। अब यहाँ छेउ हामी हेर्छौँ भने यहाँ छेउ 60 बढी मानिसहरू त्यहाँ छेउ भेला भएका छन्, 50-60 मानिसहरू, जसलाई चाहिँ भनौँ न यहुदीहरूको संस्कृतिको विषयमा केही पनि थाहा छैन, यहुदीहरूको परमेश्वरको विषयमा केही पनि थाहा छैन। अब योभन्दा पहिले हामी हेर्छौँ भने पावलले के गर्थे, धर्मशास्त्रबाट पदहरू उदाहरण गर्दै मानिसहरूलाई सुसमाचार सुनाउने काम गर्दै थिए, तर अब यहाँ चाहिँ सम्पूर्ण रूपमा नयाँ प्रकारका मानिसहरू छन्, सम्पूर्ण रूपमा नयाँ प्रकारका संस्कृति भएका मानिसहरू छन्। अब यहाँ चाहिँ उनीहरूको बिचमा खडा भएर उनले अब यहाँ चाहिँ के गर्दैछन्, सुसमाचार प्रचार गर्न कोसिस गर्दैछन्। अब हामीले ध्यान दियौँ यहाँ छौँ, होइन, ध्यान दियौँ उनले कसरी प्रचार गर्छन्। आउनुहोस् त हामी यसलाई हेरौँ, 22 पददेखि। तब पावलले मार्स डाँडाको बिचमा उभिएर भने, हे एथेन्सका मानिसहरू, म देख्दछु तपाईँहरू सबै कुरामा साह्रै देवताको डर मान्नेहरू हुनुहुँदो रहेछ, किनकि म घुम्दै जाँदा तपाईँहरूका पूजा गर्ने वस्तुहरूलाई हेर्दा मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा नजानिएको ईश्वरका लागि भनेर कुदेर लेखिएको थियो। यसकारण जसलाई तपाईँहरू नजानिकन पूजा गर्नुहुन्छ उहाँकै प्रचार म तपाईँहरूलाई गर्दछु। परमेश्वर जसले यो संसार र यसमा भएका सबै थोकहरूलाई बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुहुन्छ, हुनुभएका हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन सास र सब थोक दिनुहुन्छ, अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो, अनि तोकिएका समयहरूमा तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनु भयो। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छामछाम छुमछुम गरेर भेटाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न, किनकि उहाँमा हामी जिउँदछौँ, हिँडडुल गर्दछौँ, अस्तित्वमा रहँदछौँ, जसरी तपाईँहरूकै कतिजना कविहरूले पनि भनेका छन्, किनकि हामी पनि उहाँकै सन्तान हौ, यसकारण हामी परमेश्वरकै सन्तान भएका हुनाले परमेश्वर चाहिँ मानिसको कारिगरी र कल्पनाद्वारा कुदेर बनाइएको सुन वा चाँदी वा ढुङ्गाको मूर्ति जस्तो हुन्छ भने हामीले सोच्नु हुँदैन, तर त्यस अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने आज्ञा गर्नुहुन्छ, किनभने उहाँले एउटा दिन ठहराउनु भएको छ जुन दिनमा उहाँले आफूले नियुक्त गर्नुभएको मानिसद्वारा धार्मिकतापूर्वक संसारको न्याय गर्नुहुनेछ, उहाँलाई मरेकाहरूबाट बौराएर उठाइकन उहाँले सबै मानिसहरूलाई यस कुराको प्रमाण दिनुभएको छ, अनि जब तिनीहरूले मरेकाहरूको बौरी उठाएको कुरा सुने तब कतिले गिल्ला गरे अनि कतिले भने, यस विषयमा हामी तिम्रा कुरा फेरि सुन्नेछौँ। अनि पावल तिनीहरूको बिचबाट निस्केर गए, तरै पनि कतिजना मानिसहरू उनीसँग मिले र विश्वास गरे, तीमध्ये अरैयो सपागी डियोन्युसियस अनि दमारिस नामकी एउटी स्त्री र उनका साथमा अरूहरू थिए। र अब यहाँ चाहिँ हामी हेर्छौँ भने पावलले एकदमै अद्भुत तरिकाले यहाँ चाहिँ प्रचार गर्दछन्, होइन, पावलले एकदमै अद्भुत तरिकाले प्रचार गर्दछन्। अब पावलले आफ्नो वास्तवमै भन्नुपर्दा पावलले आफ्नो सन्देशलाई यहाँ चाहिँ के गर्दैनन्, परिवर्तन गर्दैनन्, होइन, परिवर्तन गर्दैनन्,
जस्तै रोमन क्याथोलिकहरूले परिवर्तन गर्छन् होइन, र येशु ख्रिस्ट चाहिँ एउटा कमलको फुलमा बसेर योगा गर्दै हुनुहुन्छ भनेर पनि कतिले सिकाउँछन्, तर त्यो प्रकारले यहाँ चाहिँ पावलले आफ्नो सन्देशलाई प्रचार गरेको हामी देख्दैनौँ होइन, आफ्नो सन्देशलाई परिवर्तन गरेको देख्दैनौँ। अब पाँच मिनट, पावल अवश्य पनि पवित्र आत्माद्वारा भरिएका छन् र अरैयो पागसको बिचमा त्यहाँ चाहिँ खडा छन् र उनले भन्छन् होइन, उनले भन्छन् तपाईँहरू चाहिँ के हुनुहुन्छ, धार्मिक व्यक्तिहरू हुनुहुन्छ, धार्मिक व्यक्तिहरू हुनुहुन्छ। उनले यहाँ चाहिँ भन्दैनन् होइन, तपाईँ चाहिँ मूर्ति पूजा, तपाईँहरू चाहिँ मूर्ति पूजकहरू हुनुहुन्छ भनेर उनले भन्दैन, तपाईँहरू धार्मिक व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरू ईश्वरको खोजी गरिरहनु भएको छ भनेर उनले भन्छन्। त्यसपछि यहाँ चाहिँ उनले उनीहरूको ध्यान आकर्षण गर्छन् त्यो कुराहरू भनेर, ध्यान आकर्षण गर्छन् उनले त्यो कुरा भनेर। त्यसपछि उनले भन्छन् म तपाईँहरूको सहरहरूमा भएर जाँदाखेरि मैले देखेँ होइन, त्यहाँ चाहिँ नजानिएको देवताको विषयमा होइन, नजानिएको देवताको निम्ति तपाईँहरूले एउटा वेदी बनाउनु भएको छ, नजानिएको देवताको विषयमा नाममा एउटा वेदी बनाउनु भएको छ। वास्तवमा हामी हेर्छौँ भने एथेन्स चाहिँ एउटा भनौँ न मूर्तिहरूले भरिएको सहर थियो, जहाँ थियो 25,000 भन्दा बढी मूर्तिहरू थिए होइन, त्यो बजारमा मात्रै। त्यसपछि त्यहाँ थियो 30,000 अरू मूर्तिहरू थिए त्यो मन्दिरमा, प्याराथियोनको मन्दिरमा। त्यसपछि अब यहाँ थियो पावलले एकदमै चाखलाग्दो तर्क निकाल्दछन् होइन, नजानिएको देवताको निम्ति बनाएको वेदी भनेर, नजानिएको देवताको निम्ति बनाएको वेदी। अनि त्यसले उनलाई भनौँ न एउटा एकदमै उनलाई चाख लाग्दछ। त्यसपछि उनले त्यसको विषयमा खोज तलास गर्छन् र लगभग 6 सेन्चुरी 6 शताब्दी बिसीमा त्यहाँ चाहिँ एउटा ठुलो महामारीले एथेन्सलाई हिर्काएको थियो। त्यसपछि सम्पूर्ण सहरका अगुवाहरूले जति पनि कोसिस गरे त्यो महामारीबाट बच्नको निम्ति सबै कुरा चाहिँ व्यर्थमा भयो। त्यसपछि उनीहरूले धेरै देवी देवताहरूलाई उनीहरूले बलिदानहरू चढाए, त्यो पनि व्यर्थैमा गयो। त्यसपछि कसैले पनि त्यसलाई रोक्न सकेन, त्यसपछि एपिमेन्डिस भन्ने एकजना व्यक्ति थिए जो चाहिँ क्रेटको टापुबाट आएका थिए। उनले चाहिँ सल्लाह दिए कि त्यहाँ चाहिँ अझै एउटा परमेश्वर हुनुहुन्छ होइन, जसलाई चाहिँ तपाईँहरूले जान्नुहुन्न र त्यसपछि जान्नुहुन्न, त्यसै कारण उहाँको जान्नुहुन्न, उहाँलाई चाहिँ कुनै पनि मूर्तिद्वारा हामी के गर्न सक्दैनौँ, दाँच्न सक्दैनौँ अथवा मूर्तिद्वारा हामी उहाँलाई जान्न सक्दैनौँ, त्यसै कारण उहाँको निम्ति एउटा वेदी बनाऊ र त्यहाँ चाहिँ बलिदान गर र यो रोकिनेछ। त्यसपछि उनीहरूले त्यसै गरेर रोकियो होइन, अनि त्यसपछि अब उनीहरूले के भन्न थाले, त्यो ईश्वरलाई चाहिँ एग्नोस्टो थियो भनेर भन्न थाले, अर्थात् नजानिएको देवता भनेर उनीहरूले नाम राखे होइन, अब पावलले त्यही कुरालाई उनले प्रयोग गर्छन् एउटा मौकाको रूपमा र उनले अब यहाँ चाहिँ सुसमाचार प्रचार गर्छन्। म त्यही ईश्वरको विषयमा बताउँदैछु जसलाई तपाईँहरूले जान्नुभएको छैन होइन, अब यहाँ चाहिँ उनले भन्दछन् होइन, एकदमै सृजनात्मक रूपमा भएर उनले अब यहाँ चाहिँ आदमको सृष्टिदेखि लिएर होइन परमेश्वर चाहिँ हामीदेखि टाढा हुनुहुन्न भनेर एपिक्युरीहरूको त्यो जुन दर्शनशास्त्र थियो त्यसलाई पनि उनले के गर्छन्, त्यहाँ चाहिँ काट्छन्। त्यसपछि सदोकीहरूको भनाइलाई पनि उनले काट्दछन् कि हामी चाहिँ परमेश्वरकै सन्तान होइन, उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई सङ्घर्ष गर्नको निम्ति मात्र यस संसारमा राख्नु भएको छैन भन्ने कुरा उनले त्यहाँ चाहिँ बताउँदछन् होइन, सङ्घर्ष गर्नको निम्ति मात्रै राख्नु भएको छैन भनेर उनले बताउँदछन्। त्यसपछि परमेश्वरले अब हामीले त्यो व्यवस्था गरेको समयलाई उहाँले छोडिदिनु भएको छ, तर अब उहाँ हाम्रो बिचमा आउनुभएको छ, उहाँले हामीले के गरेको चाहनुहुन्छ, पश्चाताप गरेको चाहनुहुन्छ भनेर उनले भन्दछन्। र अन्तिममा उनले दुईवटा आर शब्द होइन, रिपेन्ट र रेजोरेक्सन, पश्चाताप र बौरी उठाइको विषयमा ल्याएर होइन आफ्नो सन्देशलाई टुङ्ग्याउँदछन्। उनले भन्दछन् होइन, अब त्यसै कारण न्याय हुन गइरहेको छ। एपिक्युरियन्सहरूले के भन्थे, त्यहाँ चाहिँ न्याय हुँदैन, कसैले पनि न्याय गर्दैन भनेर भन्थे। अब यहाँ चाहिँ उनले भन्छ, अब न्याय हुन गइरहेको छ, त्यसै कारण तपाईँहरूले के गर्नुहोस्, पश्चाताप गर्नुहोस् र बौरी उठ्नु भएको ख्रिस्ट चाहिँ यसको प्रमाण हुनुहुन्छ होइन, र उहाँमाथि विश्वास गर्नुहोस् भनेर उनले भन्दछन्। अब यसपछि हामी देख्छौँ भने एथेन्स वासीहरूको प्रतिक्रिया के हुन्छ, केही व्यक्तिहरूले उनलाई गिल्ला गरे, केही व्यक्तिहरूले पछि सुनाउला तिम्रो कुरा भने, तर केही व्यक्तिहरूले विश्वास गरे र उनीसँग जोडिए, र मलाई यो कुरा मनपर्छ कि पावल अब त्यहाँ थियो उनी वाद विवाद गरेर बस्न चाहेनन् होइन, उनीहरूको बिचबाट निस्केर गए। त्यस किनभने उनले आफ्नो काम गरिसकेका छन्, त्यहाँ चाहिँ उनले सुसमाचार प्रचार गरिसकेका छन्, अब त्यहाँ थियो उनको काम बाँकी छैन होइन, त्यसै कारण उनी त्यहाँबाट निस्कन्छन् जसको नतिजा स्वरूप हामी हेर्छौँ भने थेसलोनिकामा धेरैले विश्वास गरे, त्यहाँ चाहिँ बलियो मण्डली खडा भएको छ, अरिस्टार्खस र सेकुन्डस भन्ने दुईजना
असल चेलाहरू त्यहाँ निर्माण भएका छन्। बेरियामा पनि असल मण्डली सुरु भएको छ। सोरा ट्रस भन्ने एकजना व्यक्ति त्यहाँ असल चेला भएका छन्। अब एथेन्समा पनि यस्तै प्रकारको नतिजा हामी देख्न सक्छौँ होइन। डायनोसियस भन्ने व्यक्ति जो चाहिँ एरियोपागसको के थिए, एरियोपागसको सदस्य थिए, उनले पनि विश्वास गर्छन् र पछि गएर उनी के गर्छन्, एथेन्सको पहिलो पास्टर हुँदछन्। याद गर्नुहोस् त, त्यो एरियोपागस भन्ने जुन सभा थियो त्यसबाट एकजना व्यक्तिले विश्वास गर्छन् र उनी नै एथेन्सको पहिलो पास्टर बन्दछन्। अब यहाँ चाहिँ तिनवटा कुरा हामीले सिक्न जरुरी छ, विशेष गरी पावलको क्रस कल्चरल अन्त संस्कृतीय सुसमाचार प्रचारबाट। जहिले पनि पहिलो कुरा, उनी जहिले पनि ख्रिस्टकै विषयमा नै के रहे, रहिरहे, ख्रिस्टमा नै केन्द्रित रहे। उनको विषय सधैँ ख्रिस्टमा केन्द्रित थियो। हो, उनले त्यहाँ छेउ नजानिएको देवताको वेदीबाट उनले सुरु गरेका थिए, तरै पनि उनले अन्तिममा आएर के गरे, ख्रिस्टलाई नै त्यहाँ छेउ प्रकट गरे, ख्रिस्टलाई नै उनले प्रकट गरे। पहिलो कोरिन्थी 2:2 होइन, उनले भन्दछन् कि म चाहिँ अरू तिमीहरूको बिचमा अरू कुनै कुराद्वारा जानि नचाहदिनँ, तर ख्रिस्ट र उहाँको कृषिकरणको प्रचारद्वारा होइन। त्यसपछि दोस्रो कुरा भनेको हामीले जान्न जरुरी छ कि उनले सधैँ सत्य चाहिँ के गरे, बिना डर उनले त्यहाँ छेउ प्रस्तुत गरे, बिना डर सत्य प्रस्तुत गरे। र त्यसपछि उनले बाँकीको नतिजालाई चाहिँ परमेश्वरको हातमा छोडिदिए। त्यसपछि तेस्रो कुरा हामी हेर्छौँ भने, पछि उनले यो कुरा निर्णय गरे कि क्रुसको सन्देश चाहिँ के छ, क्रुसको सन्देश चाहिँ उद्धारको निम्ति महत्त्वपूर्ण छ, क्रुसको सन्देश उद्धारको निम्ति महत्त्वपूर्ण छ। त्यसै कारण उनले क्रुसको सन्देश कहिले पनि त्यहाँ छेउ, भनौँ न, उनले क्रुसको सन्देशलाई के गरेनन्, व्यवस्था गरेनन्, क्रुसको सन्देशलाई व्यवस्था गरेनन्। तपाईँले प्रेरित 17:30-31 र पहिलो कोरिन्थी 1:17-27 पदलाई दाँजेर पढ्न सक्नुहुन्छ। त्यसै कारण आज तपाईँ र म पनि के हुन जरुरी छ, पावल जस्तै होइन, निडर रूपमा हामीले यो तिनवटा कुरालाई ध्यान दिँदै मानिसहरूलाई सुसमाचार प्रचार गर्न आवश्यक छ। आमेन। हुन्छ, केही नबुझेको छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ, हाम्रो कक्षा सिद्धिएको छ।